दर्शक नै यतिखेर हामीसँग कुराकानी गर्नको लागि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल अथवा विषय बनिरहेको छ जुन एकजना कलाकारिता क्षेत्रकी नायिका र अर्का दिल्लीराम खनालको विषय जसरी दिल्लीराम खना खनाल यतिखेर साइबरको कस्टडीमा छन् भन्ने समाचारहरू आइरहेका छन् र भर्खरै मात्र पुण्य गौतमजी भेटेर आउनुभएको छ यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ सर स्वागत छ हजुरलाई धेरै धेरै धन्यवादी खनालको अहिलेको अवस्था के छ दिदीराम खनालजीलाई पक्राउ गरेको सङ्केत रवि लामी छानेजी निकटका मिडियाहरूले अथवा उहाँका नजिकका साथीभाइहरूले बेलुका फिजाएर होइन निकटका मिडियाहरूले फिजाए भन्न खोजेको हो उहाँका नजिकका उहाँका केन्द्रीय सदस्य रहिसकेका व्यक्तित्वहरूले त्यो समाचार छ्यापछ्याप्ती फिजाउनुभयो फिजाइसकेपछि यसको सत्यता के रहेछ त वा पक्राउ परेको हो कि होइन भनेर मैले राति पुष्टि गर्न खोज्दा राति पुष्टि हुन सकेन गाहिरो गएर सुनियो बिहान जब मैले पुष्टि गरेँ त्यसपछि म हानिएर गएँ हानिएर जाँदाखेरि उहाँ डिल्लीराम खनालजी कमल पोखरीमा थुनिनु भएको रहेछ त्यहाँबाट उहाँलाई साइबर ब्युरो हुँदै अदालत पुऱ्याइएको रहेछ र म हतार हतार जाँदाखेरि स महन्याधिवक्ताको कार्यबाट उहाँलाई अदालतमा लगिएको रहेछ र त्यहाँ इजलासमा माननीय न्यायाधीशज्यूको छेउछाउमा उहाँ पुगिसक्नु भएको रहेछ खैर उहाँसँग भेट भयो कुराकानी हल्का भयो त्यहाँ कुरा, कुरा गर्ने अवसर पनि मिलेन त्योभन्दा अगाडि मैले एसएसपी साहब नविन्द अभियाल सरसँग कुराकानी गरेँ उहाँले कफी पनि खुवाउनु हो म र हाम्रो ज्योति किरणजी हामी दुईजना गएको थियौँ मित्र हुनुहुन्छ उहाँले राम्रै व्यवहार गर्नु हो उहाँले के भन्नु हो भने हामीले टेक्निकल पार्ट्स हेर्ने हो कता टिकटकमा अर्काको गाली बेजति गर्ने मानहानी गर्नेहरूलाई पनि उहाँले एयरपोर्टबाटै लिनु भएको छ यो पनि काइन्ड इन्फर्मेसन साथीहरूको लागि तपाईँ देश विदेश जहाँ भए पनि अरूको चरित्र हत्या गर्नु हो भने एयरपोर्टबाटै समाउँछ भन्ने म्यासेज पनि नेपाल प्रहरी जस्तो एउटा सक्षम अर्गनाइजेसनले दिँदो रहेछ अहिले त्यो कुरा पनि उहाँले हामीलाई सुनाउनु हो र जहाँसम्म डिबीराम खनालज्यूको कुरा छ एसएसपी साहब त एकदम कानुनमा परिपक्व व्यक्तित्व हुनुहुन्छ योभन्दा अगाडि हाम्रा केही मित्रहरू थुनिदा पनि म यो उहाँलाई भेटेका थिएँ हाम्रै बारेमा पनि अनर्गल दुष्ट हल्लाहरू चलाइएका थिए यद्यपि त्यो टाइटाइफिस जयकिसनजी मेरो विषयमा अनर्गल जो हल्लाहरू चलाइएका थिए त्यो पानीको फोका सर फुटिहाल्यो त्यो सिद्धि त्यो इतिहासको कथा हो जहाँसम्म अहिले हाम्रो एसएसपी साहबले स्पष्ट रूपमा भन्नुभयो अब हाम्रो हातमा केही पनि छैन अदालत हो अदालतमा उहाँले आफ्नो वकिलहरू कसरी राख्नुहुन्छ मुद्दा कसरी गर्नुहुन्छ यसमा त्यही डिपेन्ड गर्छ हामी अनुसन्धान चाहिँ चुस्त दुरुस्त छिटो छरितो तरिकाले टुङ्ग्याउने कोसिस गर्छौँ भन्नुभयो होइन अदालत यहाँसित म्याथ थप हुन्छ जस्तो प्रभावीय त्यो मलाई एक्चुअली थाहा भएन किनभने म त्यो त्यहाँ बसेर कति दिन म्याथ थप भयो त्यो मैले बुझ्ने मलाई समय थिएन सम्भवत तिन अँ भेटिँ भेटेर तिन पाँच सात कति दिन थप्यो त्यो जानकारी आइहाल्ला त्यति नै होला होइन उहाँको अब त्यही त हो अब हिरासतमा पर्दा केस लाग्दा कोही मान्छे हाँसेर बस्दैन नि त यदि हाँस्छ भने त्यो उसको चरित्र विपरीतको कुरा हो खुसी हुने भन्ने कुरै भएन होइन उहाँ दुखित नै हुनुहुन्थ्यो र उहाँलाई अलिकति जे जति मानवीय ढङ्गले सकिन्छ अब पत्रम पुष्पम जे सकिन्छ उहाँको हो खोकुको होस् भनेर अलिक मद्दत गर्ने काम पनि गरियो र खास त सकिएन तर अब गरौँला अब जयकिसनजी हुनुहुन्छ म छौँ हामी मानवीय मान्छे छौँ मेरो नामै पुण्य हो कर्म त गर्नै पऱ्यो त्यसपछि सायद उहाँ अहिले अब अहिले भेट्न जाँदा पनि भयो तर अहिले भ्याउँछु भ्याउँदिन थाहा छैन मेरो धेरै काम छ भोलि त पक्कै भेट्छु अब कसरी बस्नु भएको छ के छ भन्ने कुरो त अब हिरासतमा बस्ने भने त कुनै खाट हुँदैन सिरक डस्टा हुँदैन व्यवस्थित हुँदैन त्यही कमल पोखरीको हिरासतमा बस्नुहुन्छ तर कम्पेरिटिभली ठिकै खालको हिरासत मैले बुझिहाल्छु त्यहाँ पहिला पनि अरू साथीहरू बस्नु भएको थियो अहिलेको हिसाबले हेर्दाखेरि उहाँलाई केही दिन <laughs> केही दिन छिटोभन्दा छिटो अनुसन्धान टुङ्ग्याएर अदालतमा अब भोलि यस्तो अवस्था हुनसक्छ जस्तो जुन नायिका एक सम्मानित नेपालको नायिका जो सादीसुदा हुनुहुन्छ उहाँको असाध्यै रहर लाग्दा सन्तानहरू छन् र पतिदेवको अँगालोमा उहाँ सुखी जीवन बाँचिरहनु भएको छ उहाँको पतिदेव पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ र <laughs> नायिका पनि सम्मानित हुनुहुन्छ अब डिल्ली रामजीले पनि कुनै त्यस्तो खालको कसैलाई बिगारौँ भत्काउँ सिद्धौँ भनेर होइन कि कहिलेकाहीँ के भइदिँदो रहेछ भने मान्छेको जिब्रोमा इन्द्रासन भन्न खोज्दा निन्द्रासन बस्दिन्छ के अब फलाना भन्न खोज्दा तिलाना आइदिन्छ त्यो दशा लागेको बेलामा फ्याक्ट बोलियो दशा आयो उहाँले दशा भएर बोल्नुभयो उहाँ इन्टेन्सन केही बोलेको होइन र त्यसमा उहाँले रिग्रेट सुन्नु न त्यसमा रिग्रेट गरेर उहाँले माफी मागेर भिडियो पनि बनाउनु भएको थियो सम्मानित नायिका जिउसँग पनि मेरो ठ्याक्कै नायिका जिउसँग नभए पनि उहाँलाई फोन गर्दाखेरि उहाँको कुनै सहायक बहिनी अथवा कसैले उठायो र वरिष्ठ नायिका ज्यू म त उहाँलाई महानायिका नै भन्छु ज्यूले पनि यो बुझ्नुपर्छ यो भिडियो पक्कै पनि उहाँले हेर्नुहुन्छ अनि उहाँले के कुरा बुझ्नु पऱ्यो भने कुनै पनि मान्छेलाई यदि तपाईँ क्षमा गर्नुहुन्छ भने भगवान्ले तपाईँलाई धेरै ठुलो आशीर्वाद दिन्छन् बुद्धको सिद्धान्त के हो भने क्षमा गरिदिनुहोस् विशाल हृदय भएका मान्छे बदलामा जाँदैनन् उहाँले बोल्नुभयो त्यसमा उहाँलाई पश्चाताप भयो जहाँसम्म एउटा अर्को प्रवृत्तिको मान्छे जसले नेपाली समाजको दोहन गरेको छ र रा राजनीतिक नाउँमा ना। इमोसनल ब्ल्याकमेलिङ गरेर अनेक ढङ्गको एउटा ऱ्याकेट चलाएको मान्छेको विषयमा उहाँले टिका टिप्पणी गर्दा फ्याट त्यो कुरा भन्नुभयो यो कुरा हल्लामा त आएको थियो रि पहिला आएको रहेछ हल्ला भएको रहेछ भन्ने कुरो उहाँले त्यो ढङ्गले प्रकट गर्नुभयो भने ठ्याक्कै उहाँले अब त्यस्तो भाषा प्रयोग गरिदिनुभयो जसप्रति उहाँलाई किन सोचेन नरकाको घरबारको विषयमा भने भोलि पर्छ आफैलाई होइन यसमा दुवै पक्ष सजग हुनु पऱ्यो एसएसपी साहबले मलाई के भन्नुभयो भने जस्तो कसैले बोलिदियो भने पनि तपाईँहरू एडिट गरिदिनुहोस् क्या प्लिज तपाईँहरू किनभने तपाईँहरूको च्यानललाई पनि असर नपरोस् कुनै व्यक्ति तोकेर पर्टिकुलर कसै कसैले बोल्छ भने जस्तो अब उजुरी पर डेली रामजी नै थुनिएको हो भन्ने त हो नि तर यहाँनिर पीडितको नाम वा नाबालिका नभए पनि हामीले हाइड गरिदेऊ न के फरक पर्छ नाम उहाँको किन हाइलाइट गर्नु हाइलाइट गरेर के फाइदा किनभने उहाँको वा विवाहित हुनुहुन्छ कसैको धर्मपत्नी हुनुहुन्छ कसैको बुहारी हुनुहुन्छ कसैको वा आमा हुनुहुन्छ अनि उहाँ वैवाहिक जीवनमा हुनुहुन्छ एकल महिलालाई त यसो भन्न मिल्दैन भने होइन हामी इज्जत राखेर रा। फेरि याद गर्नु होला मा बहन आमा छोरी नारीहरूको जहिले पनि इज्जत र सम्मान गर्नुपर्छ नारी भनेको जननी स्वरूप हो नारीहरूको इज्जत गर्नुपर्छ चरित्र उनीहरूको चरित्रमा कहिले पनि धावा बोल्नु हुँदैन र याद गर्नु होला त्यो भुल उहाँबाट भयो त्यो महसुस पनि गरिसक्नुभयो तर यहाँ भइदियो के भने अलिकति हुन त झापामा जन्मिएको मान्छे बहुत चलाक हुनुपर्ने डिडी रामजी अब उहाँ मोबाइल अफ गरेर उता पनि जानु हो यता घुम्नु हो के गर्नु गर्नुभयो तर उहाँले एउटा काम गर्नु पर्थ्यो त्यो, त्यो भनेको के भने एउटा अप्सन थियो बाहिर बसेर लत्ति हाट नभएको जीव लटपटियो म हजुरको शुभचिन्तक हुँ जे भयो भयो एउटा भाइ सम्झिएर मलाई एक्सक्युज गर्नुहोस् अबदेखि आइन्दा मबाट यस्तो हुँदैन भनेर उहाँले बाहिर एउटा एक खालको मिलापत्र गरेर त्यहाँ गइदिएको भए वा बाहिरैबाट वकिल लगाएर आफ्नो वकिल प्रयोग गरेर त्यो गरिदिएको भए एउटा सेफ ल्यान्डिङ हुन्थ्यो हु। इट्स टु लेट उहाँले पनि महसुस गर्नुभयो र उहाँले म एउटा कुरा तपाईँलाई भनिदिइहालौँ ती प्रतिष्ठित नायिकाले उहाँलाई उजुरी हाल्नुभयो भन्ने कुरो चाहिँ उहाँले मलाई अलिक अगाडि नै भन्नुभएको थियो अझ केस हाल्नु अगाडि नै त्यो फ्यामिलीबाट मलाई फोन आयो पुण्यजी म के गरौँ भनेर डिलिरामजी भन्नुभएको थियो मैले भने तपाईँ तुरन्त नेपालको सोनाम धन्ने प्रतिष्ठित नायिकालाई गएर भेट्नुहोस् सरी भन्नुहोस् र जहाँ जहाँ भिडियो आएको छ डिलिट गर्न लगाउनुहोस् भनेर मैले भनेको थिएँ उहाँले सरी त भन्नु हो भिडियो भन्नु हो भेट्नु भएन के अरे भेटेर कुराकानी हुन पाएन र उजुरी हालिसकेपछि पनि उहाँ विभिन्न मिडियामा अब तपाईँहरू कहाँ आउनुभयो यताउता गर्नुभयो होइन तर यो बिचमा उहाँले दिदी तुले क्षमासि सुन्दरताको खानी एउटै महान आमा कहलाए कि ती नायिकासँग गएर दिज्यू यस्तै भयो के गर्ने भनेको भए सम्भवतः एउटा गुन्जास मिलापत्रको रहन्थ्यो यसमा जय जय किसनजी म जस्ता मान्छेहरूलाई यो असाइन्मेन्ट दिएको भए पनि अहिले त अब हामीले केही पनि गर्न बिल्दैन किनभने यो कानुनको कुरा भयो अहिले हामीले आँखा चम्काउनु पनि मिल्दैन हात अम्काउनु पनि मिल्दैन कानुनी बाहेक अब मिलापत्रको गुन्जाइसै छैन यो कानुनी प्रक्रियामा गइसक्यो अब हामी एक उसुले बनेर अथवा बाटो बनेर जान्नी सुन्नी बनेर यो गर्छौँ ऊ गर्छौँ भनेर यदि तपाईँको मिडियामा आएर कसैले पनि अब मिलापत्र आदि इत्यादि भन्छ भने त्यो फन्टुस कुरा हो अब हुने कुरा होइ जज फर्नाड शाहले भनेका थिए नि जब जहाँ भत्किन्छ त्यहाँ जसले दैयो देख्छ त्यो मान्छे अदूरदर्शी हो भत्किएको ठाउँ दैयो होइन के त्यो खाडल हो त्यस कारणले गर्दाखेरि यो खाड भइसक्यो अब त्यो पूर्णी कुरा हो सकेसम्म कानुनी रूपमा एउटा काम गर्न सकिन्छ उहाँ महान नायिका हुनुहुन्छ क्षमाशील हुनुहुन्छ र एउटा महान नारी पनि हुनुहुन्छ नारीसँग अपार शक्ति पनि हुन्छ क्षमाशील चरित्र पनि हुन्छ कमसे कम उहाँ कम नायिका जिउले परिस्थितिको तकाजा बुझेर जे भए पनि भाइ हुन् नायिकाज्यू को महत्त्वकाङ्क्षा होला राज्य पक्षमा आउने सोच होला भोलि यो भाइ पनि काम लाग्छ बिचरा फेरि दिलीरामजीको आर्थिक अवस्था पनि जटिल छ कि अब हामीले उहाँलाई धरौटीको लागि म के भन्छु भने हामी सबैले मद्दत गरिदिनुपर्ने अवस्था छ अब धरौटीमा त जानी भयो प्रोसेस होइन कि त थुनुवा अब उहाँलाई जेल जाने अवस्था हुन्छ कि धरौटी जेल जाने परिकल्पना नगरौँ सकेसम्म उहाँ नायिका जिउले पनि सबै कुरा सोची बिचारी ल्याएर उहाँलाई सकेसम्म कम सजाय होस् भन्ने कुरो सोचिदिनु पऱ्यो मेरो कर जोरी बिन्ती छ फेरि मलाई असाध्यै माया गर्नुहुन्छ भाइसभा उहाँले एकदम भाइ टिकै लगाइदिउँला जस्तो स्नेह गर्नुहुन्छ र यसमा जयजीको पनि विशेष पहल रहन्छ होइन मैले कोसिस गरेँ पहिला पनि उहाँको कोसिस भन्नाले कहिले फोन नलाग्ने कहिले के फेरि खुद डिरामजीले पनि होइन ठिकै छ यो अब टर्यो होला सङ्कट टर्यो होला मैले बोलिदिइसकेँ भिडियोमा भन्नुभयो हामीले पनि त्यस्तै त्यस्तै सोचौँ हो अब यो मेलमिलापमा जाला भन्ने सोचियो स्वाटै आएर उहाँ त अब बेग्रोमा गइसकेपछि यो आ, के हुन्छ भने खोज्दै हिँड्नुपर्ने मान्छे ठ्याक्कै हामी कहाँ आयौँ भन्ने बित्तिकै उहाँहरूले कानुनी प्रक्रिया सुरु गर्नुहुन्छ योभन्दा अगाडि पनि केही साथीहरू त्यसै गरी जानुभएको थियो उहाँहरूले केस झेल्नु पऱ्यो अदालती प्रक्रिया नि सामना गर्नु पऱ्यो र मैले डाक्टर दिनमणि पोखरेल ज्यू हुनुहुन्छ महान अधिवक्ता मेरो पुरानो हितैषी पनि हुनुहुन्छ वहाँ विद्वान व्यक्तित्व हुनुहुन्छ उहाँसँग पनि यस विषयमा म केही राय मसुरा लिएर रा। सकेसम्म अब नहुनुपर्ने भोल भइसक्यो त्यसलाई सच्याउने ठाउँ कहाँ छ कानुनी हिसाबले हामी त्यताबाट जान्छौँ धेरै धेरै धन्यवाद थ्याङ्क यू